नमस्ते सबैलाई। सन्दकफूको अद्भुत अनि सुन्दर सूर्योदयको साथमा तपाईँहरूलाई स्वागत छ मेरो च्यानल ट्राभल विथ ऋषिकामा। आज मौसम क्लियर भएको कारणले हामीले कञ्चनजङ्घाको भ्यू एकदमै राम्रो देख्न पायौँ। कञ्चनजङ्घालाई स्लिपिङ बुद्ध पनि भन्ने गर्छ र साँच्चै नै आज हेर्दा मलाई भगवान बुद्ध सुतिरहनु भए जस्तो अनुभव भयो। यो मेरो जीवनको एक अविस्मरणीय क्षण हो र यो बिहानी म कहिले पनि भुल्ने छुइनँ। यति सुन्दर प्रकृतिको काखमा बसेर यी अद्भुत रचनाहरूको प्रशंसा गर्दै हामीले कञ्चनजङ्घा सहित माउन्ट एभरेस्ट, लोत्से अनि मकालु पनि देख्न पायौँ। आजको सनराइज चाहिँ मेरो लाइफको अहिलेसम्मको बेस्ट सनराइज थियो अनि अहिले सनराइज पछि हामी दर्शन गर्न जाँदैछौँ यहाँको एउटा लोकल मन्दिर। मन्दिर दर्शन बाद अहिले टाइम भएको छ बिहानको खाजाको लागि। एकदमै मिठो खाजापछि हाम्रो फालुटसम्मको आजको यात्रा यहाँबाट सुरु हुनेछ। एक्काइस किलोमिटरको कच्चा बाटो, सुन्दर अनि शान्त जङ्गल, एकदमै मनमोहक गरिदिने दृश्य र जता हेर्दा पनि देखिने हरियो घाँसको मैदान, यस्तो सुन्दर दृश्यहरूले हामीलाई त्यो ट्रेलमा हिँड्न एकदमै रमाइलो भइरहेको थियो। यात्रा गर्दै गर्दा हामी एउटा सुन्दर ठाउँ आइपुग्यौँ जसले हामीलाई एउटा छोटो ब्रेक लिन बाध्य बनायो। सन्दकफू फालुट ट्रेक गर्दा तपाईँहरूलाई विभिन्न सिजन अनुसार विभिन्न अनुभव हुनेछ। वसन्तमा गुराँसो चाप, शरदमा सुनौलो दृश्यहरू अनि अन्तमा हिउँदोको चिसो हिउँ। लगभग 8-9 किलोमिटर बाद हामीले यहाँ एउटा छोटो ब्रेक लिँदै बाटोदेखि अलिकति माथि हिँडेर गयौँ। त्यो डाँडामा पुगेपछि त्यहाँबाट देखिने मनमोहक दृश्यले हामीलाई अचम्भित बनायो। आँखाले देखिनेसम्म हरियो घाँसका मैदान, त्यही नै बसिरहँ जस्तो लाग्ने। Thank you.
यस्तो जंगल मैदानको बीचमा एउटा सानो चन्द्रताल देख्दा हाम्रो मन एकदमै हर्षित भयो। सुने जस्तो सन्दकफू फालुट ट्रेक चाहिँ एकदमै रमाइलो ट्रेल रहेछ। एकछिन यहाँ भुलेपछि हामी फेरि अघि बढ्यौँ। सन्दकफू फालुट ट्रेक सालको 12 महिनामा 8 महिना गर्न सकिन्छ, वर्षाको मौसम मेदेखि अगस्त छोडेर। यो ट्रेकमा तपाईँहरूले विभिन्न ल्यान्डस्केप्स, एकदमै मन्त्रमुग्ध गर्ने दृश्यहरू अनि विभिन्न वनस्पति अनि जीव जन्तु देख्न सक्नुहुन्छ। यो ट्रेकमा चाहिँ मौसम एकदमै बदलिरहने गर्दोरहेछ। घाम लागिरहेको बेला अचानक बादलले ढाकिदिन्छ अनि कुनै बेला त पानी पनि पर्ने गर्दोरहेछ। त्यसैले तपाईँहरू आउनुहुँदा प्रिपेयर भएर आएको नै राम्रो। पन्ध्र किलोमिटरको लामो ट्रेकपछि हामी सबरग्राम आइपुग्यौँ। यहाँको दृश्यले हामीलाई एकदमै मन्त्रमुग्ध बनायो। त्यो क्षण, त्यो मौसम अनि त्यो शान्त वातावरण शब्दले वर्णन गर्न नसक्ने। अन्ध्यारो हुनुभन्दा अघि नै फालुट पुग्ने विचारले हामी फेरि अघि बढ्यौँ। फालुट पुग्न 1 किलोमिटर अघि पानी पर्न थाल्यो, त्यही कारणले हामीले फालुट पुगेसम्मको भिडियो चाहिँ लिन सकेनौँ। तर जे होस्, हामी समयमा नै फालुट पुग्यौँ अनि जिटिए हटमा बस्यौँ। नेक्स्ट ब्लग चाहिँ फालुटको सूर्योदय अनि हाम्रो गोर्खेसम्मको ट्रेकबारे हुनेछ। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब माई च्यानल। आई वुड लाइक टु थ्याङ्क एभ्री वान फर वाचिङ। स्टे ट्युन्ड एन्ड स्टे सेफ।